चुनावको बहानामा गणतन्त्र संहिता लगायतका उपलब्धिहरू उल्टाउने खेल भइरहेको प्रधानमन्त्रीको दाबी। चुनावका कुरा गर्दा दलहरू ध्रुवीकरण हुन खोजेको टिप्पणी। चुनावको मिति घोषणा गर्न नसके प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने कांग्रेस र एमाले नेताहरूको भनाई। चुनाव घोषणा गरे समर्थन फिर्ता लिने सद्भावना अध्यक्ष महतोको प्रतिक्रिया। विभिन्न देशमा रिक्त राजदूत नियुक्ति थाल्न अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सरकारलाई निर्देशन। नियुक्तिको काम तत्काल गर्ने परराष्ट्र मन्त्रीको प्रतिबद्धता। आज बसन्त पञ्चमी अर्थात् श्री पञ्चमी। विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरिँदै देशभरका सरस्वती मन्दिरमा बिहानैबाट भक्तजनको घुइँचो। र आफ्नो आप्रवासन नीतिको विरोध गरेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा महान्यायाधिवक्ता यस बर्खास्त। डाना बोइन्ट नयाँ महान्यायाधिवक्ता नियुक्त। It's time for United Cements Break. हरेक निर्माणको धड्कन यूनाइटेड सीमेंट्स। बानीले लाचार भित्तामा, त्यसैले बर्जर इजी क्लीन पेन्ट क्रस लिंकिङ पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा। विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एकमात्र युरोपियन VRM मसिन जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 प्लेन सम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य। विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। हाइटेक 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 हाइटेक, हरेक निर्माण मजबुतीको प्रमाण। हाइटेक OPC सिमेन्ट। लक्ष्मी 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 स्टील, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी। तपाईले स्लो ब्रडब्यान्ड इन्टरनेटबाट सुपर फास्ट वर्ल्ड लिंक फाइबरमा अपग्रेड गर्ने दिन आजै हो, किनकि वर्ल्ड लिंक सँग तपाईले पाउनु हुनेछ 100 गुना फास्ट इन्टरनेटको साथ सुपर फास्ट अपलोड, डाउनलोड, क्रिस्टल क्लियर भिडियो र भोइस कलिङ, HD भिडियो स्ट्रिमिङ, अनलाइन गेमिङ, इन्टरनेट, टिभी र टेलिफोनको मज्जा। वर्ल्ड लिंक फाइबर, वेलकम टु द फ्युचर। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले चुनावको बहानामा गणतन्त्र संहिता, धर्मनिरपेक्षता र समावेशी लगायतका उपलब्धिहरू उल्टाउने खेल भइरहेको बताउनु भएको छ। YCLको एकता भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकारले निर्वाचन गर्न खोजे पनि विभिन्न राजनैतिक उपलब्धिहरू उल्टाउने खेल भइरहेको आरोप लगाउनुभयो। प्रधानमन्त्री दाहालले कुन शक्तिले राजनीतिक उपलब्धि उल्टाउन खोजेको हो भन्ने बारे खुलाउनु भएन। उहाँले निर्वाचनको कुरा गर्दा दलहरू ध्रुवीकरण हुन खोजेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री दाहालले संविधानको स्वीकार्यता बढाएर निर्वाचन गराउन खोज्दा परिवर्तनका पक्षधर र विरोधीहरू विभाजित भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री दाहालले विभिन्न चुनौतीको सामना गर्न आफूहरू शान्ति प्रक्रियामा आएको उल्लेख गर्दै परिवर्तन संस्थागत गर्न मिलेर अघि बढ्न युवाहरूलाई आह्वान समेत गर्नुभयो। उहाँले मुलुकमा आएको राजनीतिक परिवर्तन नरुचाउने वर्गले उपलब्धिहरू उल्टाउन गरिरहेका विभिन्न षड्यन्त्रलाई परास्त गर्न एक हुनुको विकल्प नभएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले दक्षिणपन्थीहरू हाबी भएकाले राजनीतिक उपलब्धिहरू संस्थागत गर्न अप्ठ्यारो परेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री दाहालले निर्वाचन आइसकेकाले गाउँ गाउँमा सक्रिय हुन पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभएको छ।
सरकारले चुनावको मिति घोषणा नगरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दबाब दिने भएको छ। साथै वर्ष अगावै चुनाव गर्न नसके प्रधानमन्त्री पदमा बस्नुको औचित्य समेत नभएको एमाले बताउन थालेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुनावको मिति घोषणा गर्न सरकारसँग माग गरेको छ। संविधान कार्यान्वयनको लागि तत्काल चुनावको मिति घोषणा गर्न एमाले माग गरेको हो। सामान्यतया जेठको मध्यदेखि वर्षा नसकिँदासम्म चुनाव असम्भव हुने र निर्वाचन आयोगलाई समेत तयारीको समय दिनुपर्ने भन्दै एमाले तत्काल चुनावको मिति घोषणा गर्न सरकारसँग माग गरेको हो। चुनावको मिति घोषणा नगरे प्रधानमन्त्रीलाई पदमा बस्ने अधिकार समेत नभएको एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईको भनाइ छ। कोही पार्टी आफूलाई लोकतान्त्रिक भन्छ, जनताको चाहिँ जनअनुमोदन लिने कुरा गर्छ भने उसले एउटा लोकतान्त्रिक निर्वाचनबाट भाग्न मिल्दैन। त्यसकारण कुनै पार्टीको बाहना देखाएर कसैलाई चाहिँ बाहना बनाएर निर्वाचन धकेल्ने काम नेकपा एमालेको निम्ति मान्य हुँदैन। हामी बडा प्रष्ट ढङ्गले प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, छिटोभन्दा छिटो निर्वाचनका कामहरूको प्रक्रिया अगाडि बढाउनुहोस्, मिति तोक्नुहोस्, कानुनहरू संसदमा ल्याउनुहोस्। यदि तपाईँ यो काम जुन ड्युटी हो तपाईँले गर्नुपर्ने दायित्व हो यो गर्न सक्नुहुन्न भने तपाईँ प्रधानमन्त्रीको हिसाबले बसिरहनु पर्ने कुराको औचित्य समाप्त हुन्छ। त्यसो हो भने देशले राष्ट्रले अर्को राजनीतिक विकल्प खोज्छ र त्यो विकल्पले निर्वाचन सम्पन्न गर्छ। संसदको दोस्रो ठूलो दल समेत रहेको एमाले सरकार चुनाव बाहेकका खुद्रा विषयमा अल्झिएको आरोप पनि लगाएको छ। चुनावमा भाग लिने नलिने सम्बन्धित दलको विषय भएको भन्दै एमाले राष्ट्रिय आवश्यकताको आधारमा अघि बढ्न प्रधानमन्त्रीलाई आग्रह पनि गरेको छ। संविधान कार्यान्वयनको लागि आगामी जेठसम्म स्थानीय तहको चुनाव गर्न सके एमाले प्रादेशिक र संघीय संसदको चुनाव एकैपटक गर्न सकिने विकल्प पनि सरकारलाई दिएको छ। छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुपर्छ। यदि समय पुगेन भने प्रदेश सभाको र संघीय संसदको निर्वाचन एकै मितिमा पनि गर्न सकिन्छ त्यसपछि। तर पहिलो स्टेप भनेको स्थानीय तह हो, त्यो कमसेकम पनि जेठ महिनाको दोस्रो हप्तासम्ममा गर्ने गरी मिति तोक्नुपर्छ भन्ने नेकपा एमालेको भनाइ। प्रमुख प्रतिपक्षी दल एमाले चुनाव सम्पन्न गर्न सरकारलाई आवश्यक सबै सहयोग गर्न तयार रहेको पनि बताएको छ। चुनावको तयारीमा लाग्नुपर्ने बेला सरकारले संविधान संशोधनको नाममा चुनावबाट भाग्ने काम गरिरहेको एमालेको दाबी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। सत्ता साझेदार नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर नारायण खड्काले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गर्नुभएको छ। नेता खड्काले मागभित्र स्थानीय निर्वाचनका मिति घोषणा गर्न नसके प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने बताउनु भएको हो। काठमाडौँमा भएको साक्षात्कारका क्रममा नेता खड्काले माघ महिनाभित्र निर्वाचनको मिति घोषणा नभए वैशाखमा स्थानीय तहको निर्वाचन हुन नसक्ने पनि स्पष्ट पार्नुभयो। उहाँले निर्वाचन गराउने शर्तमा बनेको सरकारले निर्वाचनको मिति समेत घोषणा गर्न नसक्ने हो भने पदमा बसिरहनु नमिल्ने उल्लेख गर्नुभयो। कार्यक्रममा सद्भावना अध्यक्ष राजेन्द्र महतोले तत्काल चुनावको मिति घोषणा भए सरकारसँग सम्बन्ध विच्छेद गर्ने चेतावनी दिनुभएको छ। अध्यक्ष महतोले संविधान संशोधन प्रस्ताव परिमार्जन सहित पारित नभई निर्वाचनको मिति घोषणा भएमा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभएको हो। उहाँले तत्काल निर्वाचनको मिति घोषणा भए सरकारले दिएको समर्थन फिर्ता लिनुपर्ने अवस्था आउने पनि बताउनुभयो। प्रमुख तीन दल अन्तरिम संविधानमा उल्लेख गरिएको व्यवस्थाबाट पनि पछि हटेको भन्दै अध्यक्ष महतोले आक्रोश व्यक्त गर्नुभयो। अध्यक्ष महतोले संविधान संशोधन मार्फत जनताका अधिकार स्थापित गराउन एमाले नमानेको आरोप समेत लगाउनुभयो। उहाँले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन मान्य नहुने अडान पनि दोहोर्याउनुभयो। संविधान संशोधन विषयमा विवाद कायमै भइरहँदा राजनीतिक दलबीच दूरी पनि बढ्दै गएको छ। संविधान संशोधनको विषयमा अहिले सत्ताधारी दल, प्रमुख प्रतिपक्ष र मधेसवादी दलहरू आआफ्नै अडानमा छन्। बाबुराम तिमेसिनाको रिपोर्ट। पछिल्लो समय संविधान संशोधनको विषयलाई लिएर दलहरूबीच दूरी बढ्दै गएको छ। सत्ताधारी दलले संविधान संशोधनको प्रक्रियासँगै चुनावको मिति पनि घोषणा हुनुपर्ने बताइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पहिला चुनावको मिति नै घोषणा हुनुपर्ने अडान लिइरहेको छ। त्यस्तै असन्तुष्ट मधेसी मोर्चाले संविधान संशोधन नभई चुनावको मिति घोषणा भई आन्दोलनमा उत्रने चेतावनी दिइरहेको छ। आशावादी मात्र थियो, विश्वास त त्यति बेला पनि गरेन। अनि त्यो आशा हाम्रो न्यून हुँदै गइरहेको छ।
त्यस कारणले उहाँहरूले चुनावैको भोलि घोषणा गर्नुभयो भने यो चुनाव त भएर पनि के हुन्छ, कमल थापाको चुनाव हुन्छ। त्यस कारणले यो मुद्दालाई सम्बोधन गरेर सर्वस्वीकार संविधान बनाएर सबैले लिएर जाँदा सबभन्दा राम्रो उपाय यही हो। संविधानमा सङ्घीय लोकतन्त्र गणतन्त्र मजबुत हुन्छ र मधेसी मोर्चालाई अलग राखेर देशको कुनै पनि निर्णयहरू प्रक्रियाहरू कार्यान्वयन हुँदैन भने हामी विधेयक भनेका उहाँहरूले स्वीकार्नु पनि भएको छ। स्वीकार्ने तर काम नगर्ने यही समस्या हो देशको। त्यस कारण देशको हितमा, राष्ट्रको हितमा, देशलाई बलियो र एकता मजबुत पार्नको लागि, सार्वभौम एकतालाई मजबुत पार्नको लागि हाम्रो मुद्दालाई सम्बोधन गर्नै पर्छ। उहाँहरूले गरिएन भने यो मुलुकमा नयाँ द्वन्द्वको सृजना हुन्छ, नयाँ परिस्थितिको निर्माण हुन्छ भने यी सत्ताधारी दलहरूले जिम्मेवार हुन्छ। एकातिर प्रमुख प्रतिपक्षी दलको अडान अनि अर्कोतिर संविधानमा असन्तुष्टि जनाउँदै आएका मधेसी दलको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको असहमतिका कारण राजनैतिक गतिरोध लम्बिँदै गएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको यतिका समय बितिसक्दा समेत आफ्नो माग पूरा नभएको भन्दै मधेसी मोर्चाले अब पनि आफ्ना माग पूरा नभई आन्दोलनमा उत्रने चेतावनी दिइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मधेसी मोर्चाको माग सम्बोधन गर्न भन्दै संसदमा पेश गरिएको संविधान संशोधन प्रस्ताव फिर्ता हुनुपर्ने माग राख्दै निरन्तर विरोध गर्दै आएको छ। सत्ताधारी दलहरूले अहिलेसम्म प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र मधेसी मोर्चालाई सहमतिमा ल्याउन सकेका छैनन्। असन्तुष्ट मधेसी दलको माग सम्बोधन गर्न भन्दै सरकारले गत मक्सिर 14 गते संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएको थियो। त्यसयता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर विरोध गर्दै आएको छ। सहमतिका लागि भन्दै सत्ताधारी दल र मधेसी मोर्चा बीच पटक पटक वार्ता भए पनि त्यसले निष्कर्ष निकाल्न सकेको छैन। संविधान कार्यान्वयनका लागि आगामी वर्षको माघ मसान्तसम्म 3वटा निकायको चुनाव सम्पन्न गर्नुपर्ने भए पनि दलीय विवादका कारण समयमै संविधान कार्यान्वयन हुनेमा आशंका बढ्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको आर्थिक विकासलाई द्रुत रूपमा अघि बढाउनु पर्नेमा जोड दिनु भएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थाको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले संविधान जारी भएसँगै संक्रमणकाल अन्त्य भएकाले प्राप्त राजनीतिक उपलब्धिलाई संस्थागत गर्न पनि आर्थिक विकासमा केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले संविधानले अंगीकार गरेको नीति अनुसार नै आर्थिक पारदर्शिता र कर प्रशासनलाई चुस्त बनाउन चार्टर्ड एकाउन्टेन्टहरूको भूमिका महत्त्वपूर्ण हुने पनि उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले मुलुकको लेखा प्रणालीमा आर्थिक पारदर्शिता कायम गर्न चार्टर्ड एकाउन्टेन्टहरूको भूमिका महत्त्वपूर्ण हुने पनि स्मरण गराउनुभयो। उहाँले चार्टर्ड एकाउन्टेन्ट्स संस्थाले तयार पारेको आर्थिक प्रतिवेदनले बजेट तर्जुमा गर्न सरकारलाई सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। सरकारी, सार्वजनिक, गैर सरकारी तथा निजी क्षेत्रको आर्थिक अनुशासन र पारदर्शिता कायम गर्न चार्टर्ड एकाउन्टेन्ट्सले आचार संहितामा रहेर काम गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाइ थियो। उहाँले पेशागत जीवनमा पाएको शिक्षालाई इमानदार र जिम्मेवारी बोधका साथ कायम राखेर अघि बढ्दा मात्रै समुन्नत नेपालको परिकल्पना साकार पार्न सकिने पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा शिक्षा मन्त्री धनीराम पौडेलले दक्ष जनशक्ति उत्पादन भएसँगै मुलुकको आर्थिक प्रशासन चुस्त हुने बताउनुभयो। उहाँले आफूले सिकेको सिपलाई व्यवहारमा उतारेर राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न चार्टर्ड एकाउन्टेन्ट्सलाई आग्रह समेत गर्नुभयो। कार्यक्रममा मुलुकमै पहिलो पटक चार्टर्ड एकाउन्टेन्ट्स कोर्स पूरा गरेका 329 जनालाई राष्ट्रपति भण्डारीले दीक्षित गर्नुभएको थियो। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले विभिन्न देशमा रिक्त रहेका राजदूत तत्काल नियुक्त गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले विभिन्न देशमा रिक्त रहेका राजदूत नियुक्ति गर्न परराष्ट्र मन्त्रालयलाई पुनः सचेत गराएको हो। बैठकमा समितिका सदस्यहरूले राजदूत नियुक्तिमा ढिलाइ हुनुको कारणबारे परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतसँग जवाब समेत माग गरेका थिए। विभिन्न देशमा रिक्त रहेका राजदूत तथा अवैतनिक राजदूत तत्काल नियुक्त गर्न सरकारलाई निर्देशन दिएको समितिका सभापति प्रभु शाहले जानकारी दिनुभयो। समितिले राजदूत नियुक्तिको काममा ढिलाइ नगर्न पटक पटक सरकारलाई सचेत गराउँदै आएको छ। बैठकमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले राजदूत नियुक्तिको काम तत्काल सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले सम्भव भएसम्म सबै देशमा अवैतनिक राजदूत नियुक्ति गर्न सरकार लागि परेको पनि उल्लेख गर्नुभयो। मन्त्री महतले राजदूत नियुक्तिमा ढिलाइ भएको स्वीकार गर्दै अब त्यसो हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सरकारले झण्डै 1 दर्जन बढी मुलुकमा राजदूत नियुक्ति गर्न सकेको छैन। दलीय भागबन्टा नमिल्दा सरकारले राजदूत नियुक्ति प्रक्रिया अघि बढाउन नसकेको हो। परराष्ट्र
मन्त्रालयले राजदूत नभए पनि सम्बन्धित देशमा रहेका दूतावास मार्फत काम हुँदै आएको स्पष्टीकरण दिँदै आएको छ। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल भारत बीचको सम्बन्ध सुमधुर हुँदै गएको बताउनु भएको छ। परराष्ट्र मन्त्री महतले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणलाई सम्बन्ध विस्तारका रूपमा लिनुपर्ने पनि उल्लेख गर्नुभयो। उहाँले कूटनीतिक सम्बन्ध विस्तारको विषयलाई सडक बहसको विषय बनाइएको भन्दै आपत्ति समेत जनाउनुभयो। भारतले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै एमाले सहितका विपक्षी दलहरूले विरोध प्रदर्शन गरिरहेका बेला मन्त्री महतले सडक बहसले कूटनीतिक सम्बन्ध बिग्रने तर्क गर्नुभएको हो। मन्त्रालयले गरेका काम कारबाहीबारे व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको हिजो बसेको बैठकमा जानकारी गराउँदै परराष्ट्र मन्त्री महतले सरकारले चीनसँगको सम्बन्धलाई पनि समदूरीमै अघि बढाएको जिकिर गर्नुभयो। उहाँले चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको तयारी भइरहे पनि जानकारी दिनुभयो। मन्त्री महतले भारत र चीनबीचको सम्बन्धलाई सुमधुरमै राखेर मुलुकको हित हुने कुरामा सरकार स्पष्ट रहेको पनि उल्लेख गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले सरकारले चीनसँगको सम्बन्ध बिगारेको आरोप लगाएका थिए। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिका सभापति डोल प्रसाद उपाध्यायले सत्तापक्षले समितिको सभापति बन्न नहुने परम्परालाई तोडेर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। सभापति निर्वाचित भएपछि हिजो बसेको समितिको बैठकमा सभापति उपाध्यायले समितिमा परम्परागत रूपमा भइरहेका छलफललाई नयाँ ढङ्गबाट अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रतिपक्षीले सधैँ सरकारको आलोचना मात्र गर्नुपर्छ र सत्तापक्षले समितिको नेतृत्व गर्नु हुँदैन भन्ने मान्यतालाई आफूले तोड्ने बताउनुभयो। सभापति उपाध्यायले आर्थिक पारदर्शिता सुशासन कायम गर्न सरकारले गरेका हरेक गतिविधिलाई समितिले सूक्ष्म ढङ्गले अध्ययन र छलफल गर्ने उल्लेख गर्नुभयो। उहाँले आफूले समितिको नेतृत्व गरेर सत्तापक्षले गरेका गलत गतिविधिको चिरफार गर्न सबैलाई समेटेर लैजाने पनि बताउनुभयो। बैठकमा समिति सदस्यहरूले विगतमा सहमतिमा समितिको सभापति चयन हुने परम्परा तोडेर मतदानबाट नेतृत्व चयन भएकाले सभापतिले सबै पक्षलाई समेटेर लैजानुपर्ने धारणा राखेका छन्। नेकपा एमालेका सांसदहरूले समितिले मुलुकको विभिन्न निकायमा भएको आर्थिक गतिविधिको अध्ययन गरेर पारदर्शिता र सुशासन कायम गर्न प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताए। उनीहरूले समितिले उठाउने विषयमा प्रतिपक्षी नभई सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले समितिले मुलुकमा विद्यमान रहेको बेरोज फन्ट्योटमा केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले पक्ष विपक्षमा विभक्त भएर समितिले आफ्नो लक्ष्यमा कमजोर भएको अनुभूति गर्न नहुने बताउनुभयो। संसदीय परम्परा मिनी संसदको रूपमा मानिने सार्वजनिक लेखा समिति प्रतिपक्षी दलले नेतृत्व गर्ने परम्परा रहे पनि नेकपा माओवादी केन्द्रका सांसद उपाध्याय सभापति निर्वाचित भएको भन्दै प्रतिपक्षी दलले विरोध जनाएका छन्। यसअघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भए पनि नेकपा माओवादी केन्द्रले नै समितिको नेतृत्व गरेको थियो। परराष्ट्र मन्त्रालयले सरकारका गतिविधिबारे नेपालमा रहेका विभिन्न कूटनीतिक निकायका प्रमुख र राजदूतलाई ब्रिफिङ गरेको छ। सरकार गठन भएको 6 महिना पूरा हुन लाग्दा सरकारले आफूले गरेका गतिविधिबारे कूटनीतिक निकायलाई जानकारी गराएको हो। परराष्ट्र मन्त्रालयमा हिजो भएको कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको संविधान संशोधन प्रक्रिया र निर्वाचनको तयारीका बारेमा जानकारी गराउनु भएको थियो। त्यसैगरी स्थानीय निकायको निर्वाचनको तयारी, भूकम्पपछिको पुनर्निर्माणका क्रममा भएका कामहरूबारे राजदूतलाई जानकारी दिएको थियो। त्यस अवसरमा परराष्ट्र मन्त्री महतले संविधानको स्वीकार्यता बढाउन सबै पक्षलाई समेटेर संविधान संशोधन गरेर निर्वाचन गर्ने पक्षमा सरकार रहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री महतले सरकारले मधेसी मोर्चाका माग सम्बोधन गरेर संविधान संशोधन गरी चाँडै निर्वाचनको मिति घोषणा गर्ने पनि बताउनुभयो। छलफलमा नेपालका विकास बजेट खर्च हुन नसकेको बारेमा दातृ निकायका प्रतिनिधिहरूले चासो दिएका थिए। उनीहरूले भूकम्पपछिको पुनर्निर्माणको काम अपेक्षा अनुसार अघि बढ्न नसकेका बजेट पूर्ण रूपमा नेपाल आउन नसकेको जवाफ दिएका थिए। मन्त्री महतले संक्रमणकालीन अवस्थामा रहेको र लामो समयदेखि स्थानीय निकायको निर्वाचन हुन नसकेकाले विकास बजेट अपेक्षा अनुसार खर्च हुन नसकेको बताउनु भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीमा जाने नेपाली अन्यायमा पर्नु दुःखद भएको बताउनु भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा वैदेशिक रोजगारीका क्रममा 7 वर्ष साउदीको जेल परेर नेपाल फर्किएका 11 जना नेपालीसँगको सामूहिक भेटमा प्रधानमन्त्री दाहालले आफूले सरकारको नेतृत्व गरेपछि विदेशी जेलमा रहेका नेपाली छुटाउने कूटनीतिक पहल गरिरहेको बताउनु भएको छ। उहाँले विदेशी जेलमा रहेका नेपालीहरूको तथ्याङ्क सङ्कलन, सीड मनीको व्यवस्था, कम्पनीकै कारण बेरोजगार भएका नेपालीहरूको उद्धार गर्न सरकार लागि परेको पनि स्पष्ट पार्नुभयो। सरकारले हालै विदेशमा काम गर्ने नेपालीहरूका लागि स्वास्थ्य जीवन बीमा मार्फत 27 लाख रुपैयाँसम्म आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था गरिएको पनि प्रधानमन्त्री दाहालले स्मरण गराउनुभयो। 7 वर्ष अघि भारतीय नागरिकको हत्या अभियोगमा साउदी जेलमा परेका 11 नेपालीहरूले आफूलाई नेपाल ल्याउने प्रक्रियामा सरकारले सहयोग गरेको प्रति खुशी व्यक्त गरेका छन्। प्रधानमन्त्रीसँगको भेटका क्रममा पीडित भीमप्रसाद चिमोरियाले कामका लागि साउदी गएका बेला भारतीय नागरिकको हत्याको आरोपमा जेल हालेर चर्को मानसिक यातना दिएको बताउनुभयो। उहाँले लामो समय जेल बसेपछि निर्दोष साबित भएको बताउनुभयो। चिमोरियाले कर्मचारीको लापरवाहीका कारण 7 वर्ष जेल बस्नु परेको दावी गर्नुभयो। उहाँले जीवनयापनका लागि राहतको व्यवस्था गरिदिन पनि सरकारसँग अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दलित समुदायका अधिकारप्रति सरकार सचेत रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहान दलित मुक्ति मोर्चाका प्रतिनिधिसँग भएको छलफलमा प्रधानमन्त्री दाहालले दलित समुदायका अधिकारप्रति सरकार सचेत रहेको बताउनु भएको हो। उहाँले दलित विकास समिति खारेज गर्ने प्रक्रिया रोक्न समेत आश्वासन दिनुभएको छ। प्रधानमन्त्री दाहालले लक्ष्मी परियार र अजित मिजारको हत्यामा संलग्नलाई छिट्टै कानुनी दायरामा ल्याउने आश्वासन दिनुभयो। प्रधानमन्त्री दाहालले आफूले जनतालाई राहत हुने खालका कार्यक्रम ल्याउन खोजे पनि कर्मचारी तन्त्रको असहयोगले सफल हुन नसकिरहेको गुनासो गर्नुभयो। दलित विकास समिति खारेजीको प्रक्रिया रोक्नुपर्ने, लक्ष्मी परियार र अजित मिजारको हत्यामा संलग्नलाई कारबाही गर्नुपर्ने तथा उचित क्षतिपूर्तिको माग गर्दै दलित मुक्ति मोर्चाका प्रतिनिधिले प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएका हुन्। समाचारमा एकैछिन विश्रामपछि आज वसन्त पञ्चमी अर्थात् श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरिँदै देशभरका सरस्वती मन्दिरमा बिहानैबाट भक्तजनको घुइँचो। आफ्नो आप्रवासन नीतिको विरोध गरेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा महान्यायाधिवक्ता यस बर्खास्त, ड्याना बोइन्ट नयाँ महान्यायाधिवक्ता नियुक्त र झापामा जारी रम्पम झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा आर्मीको प्रवेश, आयोजक रूपन्देही 11 2-0 गोल अन्तरले पराजित। It's time for United Cements Break. हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स। बाँकी समाचारका साथमा माघ 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही। योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। इजी जब लिङ्क, a complete outsourcing and job placement company. 4482-138. सिप सिकौ, रोजगारी बनौ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चौक, प्राइम बैंकको माथि। फोन नम्बर 42893884. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. नेपालकै उत्कृष्ट मध्ये एक, तराई क्षेत्रकै गौरव, 4 तारे स्तरको होटल, इच्छा सिमरा। पोखरा लेक साइडको पहिलो व्यवसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 98560 21573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोमैक्स हर्बल हेल्थ केयरको च्युरिनिम, नीम र पपाया सोप 100% नेचुरल। इटहरी 3 छ युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन नील आयल बजारमा सर्वत्र उपलब्ध छ। स्कार साइन क्रिम, अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ। ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाई गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ। मैले आइसिडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि। जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं। आओ साथी, हिमाल, पहाड, तराई मधेसका कुरा गरौँ। यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी पर्व आज विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरी मनाइँदैछ। चन्द्रमा जस्तो गोर वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती शारदा हंसवाहिनी, जगन्माता, बागेश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकारने गर्छन्। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आआफ्ना कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्ने गर्छन्। सरस्वतीलाई तान्त्रिकहरूले तन्त्र सिद्धिका लागि तारादेवीका रूपमा मान्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। आजको दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु पर्दैन भन्ने मान्यता छ। यस दिन बालबालिकालाई शिक्षारम्भ गराउने र नाकान छेड्न पनि शुभ मानिन्छ। उपत्यकाका स्वयम्भू मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेली लगायतका अनि देशभरका सरस्वतीका मन्दिरमा आज बिहानैबाट पूजा अर्चना गरी भक्तजन खास गरी छात्र छात्राको घुइँचो लागेको छ। श्री पञ्चमीका अवसरमा हनुमानढोका दरबारमा वसन्त श्रवण गरिन्छ। सुनसरीको कोशी अञ्चल यातायात कार्यालयका लेखापाल घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालयको टोलीले सेवाग्राहीहरू पैसा लिँदै गर्दा 40,000 नगदसहित यातायात कार्यालयका लेखापाल भूपेन्द्र कटुवाल पक्राउ परेका हुन्। 4 जनाको लाइसेन्स बनाइदिने भन्दै उनले 40,000 नगद लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्षेत्रीय कार्यालयको टोलीले रङ्गे हात पक्राउ गरेको हो। कार्यालय समय अगाडि नै कार्यालय आएर सर्वसाधारणलाई मोटो रकम लिई लाइसेन्स बनाइदिँदै आएको अख्तियारले दावी गरेको छ। गोप्य सूचनाका आधारमा उनलाई केही समयदेखि पछि लागेर पक्राउ गरिएको अख्तियार कार्यालयले जनाएको छ। जनमानसलाई 1500 रुपैयाँ राजस्व पर्ने लाइसेन्स 10,000 रुपैयाँसम्म बेच्ने गरेको गुनासो बढेपछि सर्वसाधारणको गुनासोको आधारमा अख्तियारले पक्राउ गरेको अख्तियारले जनाएको छ। जाजरकोटको सदरमुकाम खलङ्गा स्थित साउनीपानी सामुदायिक वन देउडी काँडाबाट अवैध खोटो सङ्कलन भएको छ। उपभोक्ता समिति, इलाका वन कार्यालय खलङ्गाका कर्मचारी र खोटो कम्पनीको मिलेमतोमा अवैध खोटो सङ्कलन भएको रहस्य खुलासा भएको छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जाजरकोटको खलङ्गा स्थित साउनेपानी सामुदायिक वनबाट जिल्ला वन कार्यालयको अनुमति बिना र प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन बिना नै खोटो सङ्कलन हुने गरेको छ। कानुनी मापदण्ड पूरा नगरेरै ग्लोबल केमिकल्स प्राली अत्तरिया कैलालीले अवैध रूपमा साउनेपानी सामुदायिक वन क्षेत्रमा खोटो तस्करी गरेको हो। उपभोक्ता समितिका अध्यक्ष नयन बहादुर विक, इलाका वन कार्यालय खलङ्गाका इन्चार्ज राजेन्द्र बहादुर शाह र खोटो कम्पनीका प्रतिनिधि धनीराम परियारको मिलेमतोमा जथाभावी खोटो सङ्कलन भएको साउनेपानी सामुदायिक वन समूहका उपभोक्ताले आरोप लगाएका छन्। अवैधानिक तरिकाले खोटो निकालियो र अब बारम्बार सम्बन्धित निकायमा कारबाही गरिपाउँ भन्दा कुनै पनि कारबाही नभएकोले र हामी आफै समुदायका सदस्यहरूले आएर खोटो वन रोक्का गऱ्यौँ र कारबाही गरिपाउँ भन्ने बारम्बार वन कार्यालयमा निवेदन समेत दियौँ र यहाँका अध्यक्ष र सहसचिवले खोटो फालेको बापत तिमीहरूले पैसा तिर्नुपर्छ भनिरहेका छन्। खासै यो वैधानिक हो भने
अब हामी तिर्छौँ होइन अवैधानिक हो भने अब आजसम्म जति खोटो बाहिर गयो यो खोटोको पैसा होइन समूहमा जमाउनु पर्यो। हाम्रो साउनेपानी सामुदायिक वन उगत समूहका अध्यक्ष नयनबहादुर तिरुवा सहसचिव विजय दमाई र इलाका रेन्जर राजेन्द्रबहादुर शाहको मिलोमतोमा खोटो निकाली यहाँको उपभोक्ताहरूलाई मोटर बाटो पुर्याइदिन्छु विषयहरू हुनुहुन्छ भने खोटो निकालेर 2072 साल महिनामा 272 3 खोटो कैलाली जिल्लाको कतन्यामा पुर्याइसकेको। खोटोको बारेमा चाहिँ हामीले धेरै पटक निर्णय गऱ्यौँ, हामीले रोकिया पनि हो। रोकिसकेपछि अब लास्ट पटक यी मेरो घरको आँगनमा मिटिङ बसिकन हामी 2-4 जना मात्रै थियौँ के त्यहाँ खोटो दिनुहुन्न भन्ने मान्छे त्यहाँ सबैले दिनुपर्छ। अब सबैले दिनुपर्छ भन्न लागे। दिनुपर्छ भनिसकेपछि हामीलाई मात्रै के भयो, अब सबैलाई ठिक छ भने हामीलाई पनि ठिक छ भने हामीले अनुमति यहाँबाट निर्णय गरिकन लगे हुन्। सबलाई गरिसकेपछि अब त्यो खोटाको रकम अब कति रुपियाँ छ, अब त्यहाँ अन्य खातामा छ भन्ने, अब कसको कम्पनीको कसको खातामा छ, हाम्रो खातामा छैन भन्ने कुरा छ। अलिकति पहिला अब गाउँलाई यहाँको सिधा साधा जनतालाई अलिकति रोड आउँछ, त्यसपछि गएर अलिकति पैसा पनि आउँछ, यहीँको जनतालाई फाइदा हुन्छ भनेर काम गरेका हुन्। अहिलेसम्म केही छैन, आइबियो देखेको पनि छैन, के हो कसो हो हामी थाहा पनि छैन। वनमा सानादेखि ठुला कुनै पनि सल्लाहका रुख बाँकी नराखेर खोटो संकलन गरिएको छ। जिल्ला वनमा पटक पटक जानकारी गर्दा पनि वास्ता नभएको स्थानीयले जनाएका छन्। स्थानीय उपभोक्तालाई कानुनी प्रक्रिया पूरा भएको भन्दै कम्पनीले 5 टिन खोटो लिएको छ। उक्त खोटोको राजस्व समेत असुली भएको छैन। जिल्ला वनबाट खोटो संकलन गर्ने अनुमति आएको छ भनेर समुदायलाई झुक्क्याएको उपभोक्ताले बताएका छन्। मापदण्ड विपरीत खोटो संकलन हुनेमा साउनेपानी त उदाहरण मात्रै हो। जाजरकोटका दर्जनौं वन जंगलमा अवैध खोटो संकलन हुँदै आएको छ। जथाभावी खोटो संकलनबाट 23 गाउँ विकास समितिका 96 सामुदायिक वनका खोटे सल्लाह सुक्दै गएका छन्। खोटो संकलन कार्यविधि 2064 विपरीत जिल्लामा खोटो संकलन भइरहेको छ। मापदण्ड विपरीत खोटो संकलन गर्ने कम्पनीलाई कडा कारबाही गरिने जिल्ला वनले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। काठमाडौँमा वर्षेनी हजारौंका हाराहारीमा सवारी साधनहरू थपिन्छन्, तर सवारी साधनको संख्या बढीसँगै काठमाडौँको सडक फराकिलो बन्न सकेको छैन। फलस्वरूप पार्किङ व्यवस्थापनको समस्या बढ्दै गएको छ। काठमाडौँ महानगरपालिकाले पार्किङका लागि उचित स्थानको व्यवस्था गर्ने नसक्दा पार्किङको समस्याले विकराल रूप लिन थालेको हो। सृजना राईको रिपोर्ट। यो दृश्य राजधानीको हो। नो पार्किङ अर्थात् पार्किङ गर्न मनाही भन्दा भन्दै पनि यहाँ जबरजस्ती पार्किङ गरिएको छ। काठमाडौँका शहरमा यस्ता दृश्य सामान्य बनिसकेका छन्। पार्किङ स्थानको अभाव हुँदा मनपरी पार्किङ गर्ने र मनोमानी पार्किङ शुल्क असुल्नेहरूको सक्रियताले काठमाडौँवासी आक्रान्त छन्। सडक विभाग, ट्राफिक प्रशासन र सरकार स्वयंले सरकारवाला निकाय बीच समन्वय गर्न नसक्दा पार्किङको व्यवस्थापन हुन नसकेको महानगरपालिकाले बताएको छ। हामीले पनि महसुस गरेका छौँ, देखेका छौँ, सुनेका छौँ, भोगेका छौँ, गाली आएका छन्। हामीलाई नआएको होइन, हामी चाहिँ एकदम लाटो अन्धो भएको पनि र बहिरो भएको पनि होइनौँ। सबै कुरा हामीलाई थाहा पाउँदै पनि हामीले गर्न सकेका छैनौँ। हामीलाई सरकारले जबसम्म सपोर्ट गर्न सक्दैन, केएमसी एक्लै कुद्न सक्दैन कि। त्यसैले हामीलाई चाहिँ के भने पोलिसीगत पनि सपोर्टको चाहियो, फाइनेन्सियली पनि सपोर्ट चाहियो। हामीलाई त्यो नभइकन हामीले केही पनि गर्न सक्दैनौँ। एउटा निकायले मात्रै यस्ता भने अन्तर्निकाय सम्बन्ध हुनुपर्ने, त्यो कुरा नहुँदा ट्राफिकले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। कतिपय कुरामा हामीले गरेर पनि सक्दैनौँ। अहिले कतिपय ठाउँमा तपाईँले पार्किङ बनाउँछु भनेर स्पेस बनाएका बिल्डिङहरू छन्, ती गोदाममा गएका छन्, तिनीहरूलाई कसले खाली गरिदिने। काठमाडौँ महानगरपालिकाले निश्चित स्थान र निश्चित लेन छुटाएर पार्किङ व्यवस्थित गर्ने भन्दै 2070 साल पुस 1 गतेबाट निशुल्क पार्किङको अवधारणा ल्याएको थियो, तर अवधारणा अनुरूप काम हुन सकेको छैन। बरु पार्किङको नाममा काठमाडौँका बानेश्वर, कालीमाटी, कलङ्की, नयाँ बस पार्क, बालाजु, सुन्धारा, गौशाला लगायतका स्थानमा मनोमानी रूपमा आफू खुसी शुल्क उठाउन थालेका छन्। आफू खुसी शुल्क उठाउनेलाई कारबाहीको दायरामा ल्याउन नसकेको महानगरले जनाएको छ। शुल्क ल्याएर गएको छन्, नभएको एकदमै होइन, त्यो कुरा मैले 100% छैन म भन्दिनँ।
तर उनीहरू फर्स्ट देखा परेका छैनन्, फर्स्ट रूपमा लिएका पनि छैनन्, बिल पनि काटेका छैनन् आधिकारिक रूपमा। तपाईँले पार्किङ गर्नुभयो, बाइक लगाएर राख्नुभयो भने छेउमा बाइक तानिदिने, खुसीको पैसा लिने काम भएको छ। हामीले पुलिसलाई पनि दुई चारजना त्यस्ता मान्छेहरूलाई अझ न्युरोड साइडमा 3-4जनालाई हामीले थुन्यौँ पनि, उनीहरूलाई कारवाही पनि गर्यौँ। मनोमानी पार्किङ शुल्कबाट बस्न सडक पेटीमै पार्किङ गर्ने प्रवृत्ति पनि बढेको छ। पार्किङ शुल्क मनोमानी असुल्नेलाई खुल्ला छाड्दै आएको महानगरपालिकाले बेला बेला जथाभावी पार्किङलाई नियन्त्रणको प्रयास भने गरेको देखिन्छ। यस क्रममा सवारी साधन जफत गर्ने र चिट काट्ने लगायतका काम गर्दै आएको छ। तर यसबाट सर्वसाधारणले हैरानीको महसुस गरेका छन्। अहिले त तपाईँको खासै दिउँसो आउँछ, कहिलेकाहीँ आउँछ, त्यो पनि अब अगल झुगल आएर लिएर जाने हो होइन। अब तपाईँको बेलुका हेर्नुहोस् यहाँ 4 लाइनसम्म गाडीहरू हुन्छ क्या, यस्तो व्यवस्थित गर्न सकेका छन् यिनीहरूले, मन परी छ। अब निःशुल्क पार्किङको नाममा अब यिनीहरूले गाडी उठाएर नै पैसा कमाइरहेको जस्तो लाग्छ मलाई चाहिँ। काठमाडौँमा पार्किङ स्थल अभाव समस्या दिनानुदिन बढ्दो भए तापनि कोही कुनै निकायले यस सम्बन्धी ध्यान दिएको पाइँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्का र उत्सव वाग्लेका साथमा सृजना राईको रिपोर्ट। म्याग्दीको मोदीमा निर्माण हुन लागेको अप्पर म्याग्दी जलविद्युत आयोजनाको पहुँच मार्ग निर्माण सुरु भएको छ। हाइड्रो एम्पायर प्रालीले निर्माण गर्न लागेको 20 मेगावाट क्षमताको आयोजनाको विद्युत गृह र बाँध रहने स्थानसम्म पुग्ने सडक निर्माण थालिएको हो। भीमको भारवाङ र मोदीको छहरीबाट एकैसाथ सडक निर्माण सुरु भएको हो। छिट्टै मोदीको खाराबाट पनि सडक खन्ने काम सुरु हुने हाइड्रो एम्पायर प्रालीका कार्यवाहक अध्यक्ष मानबहादुर श्रेष्ठले बताउनुभयो। 3वटा खण्डमा निर्माण हुने सडक 7 मिटर फराकिलो हुनेछ। भारवाङदेखि मोदीको घिमलट्टी भन्ने स्थानसम्म जोड्ने 10 किलोमिटर सडक निर्माण कार्य आगामी असोजभित्र सक्ने लक्ष्य छ। हाल भीमको शिवरात्रि खोलासम्म मात्र सडक पुगेको छ। खेवाङ र मोदी गाउँको बेसीमा पर्ने घिमलट्टी भन्ने ठाउँमा रहने विद्युत गृहसम्म सडक पुगेपछि कार्तिकदेखि सुरुङ निर्माण थाल्ने आयोजनाको तयारी छ। आयोजनाले निर्माण गर्ने सडकबाट मराङको कल्लेनी, मोदीको बाँसकोट र खेवाङ गाउँका बासिन्दाहरू समेत लाभान्वित हुने भएका छन्। कार्यवाहक अध्यक्ष श्रेष्ठ का अनुसार आयोजना निर्माणका लागि 4 अर्ब रुपैयाँ लगानी आवश्यक पर्ने अनुमान गरिएको छ। 10% प्रभावित क्षेत्रका बासिन्दाबाट शेयर सङ्कलन गर्ने र बाँकी स्वदेशी लगानीकर्ता तथा बैंक वित्तीय संस्थाबाट लगानी जुटाउने आयोजनाले जनाएको छ। मोदीको चेचुङ गाउँको पुछारमा रहेको जुगे पानीमा बाँध रहने आयोजनाको सुरुङको लम्बाई करिब 3 किलोमिटर हुने जनाइएको छ। 208 मिटर हेडबाट विद्युत गृहमा पानी खसाल्ने योजना रहेको छ। समाचारमा फेरि एकैछिन विश्रामपछि आफ्नो आप्रवासन नीतिको विरोध गरेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा महान्यायाधिवक्ता गेट्स बर्खास्त, ड्याना बोइन्ट नयाँ महान्यायाधिवक्ता नियुक्त र झापामा जारी रम्पम झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा आर्मीको प्रवेश, आयोजक रूपन्देही 11-2-0 गोल अन्तरले पराजित। It's time for United Cements Break. हरेक निर्माणको धड्कन यूनाइटेड सिमेन्ट्स। बाँकी समाचारका साथमा 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही। योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। इजी जब लिंक, a complete outsourcing and job placement company. 4482-138. सिप सिकौ, रोजगारी बनौ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चौक, प्राइम बैंकको माथि। फोन नम्बर 428-9384. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव 4 तारे स्तरको होटल इच्छा सिमरा। पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856 21573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोमैक्स हर्बल हेल्थ केयरको च्युरिनिम, नीम र पपाया सोप 100% नेचुरल। इटहरी 3 छ युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ। स्कार साइन क्रिम,
अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ। पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया। पञ्चबुटीको जादु ढोक्ला मसाला चिया। जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट। स्टाइल मेरो रकस्टार, मन मेरो चोको किड्स, भिडमा हराउनमा गर्छु सधैँ लिड। चोको किड्स, चोको किड्स, यो चोको किड्स म रकस्टार, यो चोको किड्स म रकस्टार। क्रन्ची चॉकलेटी चोको किड्स। न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न ईसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका। विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नो अनुदान नीति, योजना तथा निर्णयका लागि प्रख्यात छन्। राष्ट्रपति पद सम्हालेको 15 दिन नबित्दै ट्रम्पले मेक्सिकोसँगको सीमानामा पर्खाल लगाउने र मध्यपूर्वी तथा उत्तर अफ्रिकी 7 मुलुकका आप्रवासीलाई अमेरिका प्रवेशमा रोक लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरी विवादमा तानिएका छन्। ट्रम्पको फेरि त्यस्तै निर्णय आएको छ। हिमाल कोइरालाको रिपोर्ट। राष्ट्रपतीय चुनाव प्रचारको समयदेखि नै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकी सञ्चार माध्यमसँग विवादमा रहेका थिए। त्यसपछि राष्ट्रपतीय चुनावलाई रुसले प्रभावित गरेको भन्ने अमेरिकी गुप्तचर निकायले प्रतिवेदन पेश गरेपछि ट्रम्प अमेरिकी गुप्तचर निकायप्रति पनि आक्रामक रूपमा प्रस्तुत भएका थिए। हाल आएर ट्रम्प अमेरिकी न्याय विभागसँग पनि विवादमा उत्रिएका छन्। राष्ट्रपति ट्रम्पले आफ्नो नीतिको विरोध गरेको आरोपमा कार्यवाहक अमेरिकी महान्यायाधिवक्तालाई बर्खास्त गरे आफ्नो आप्रवासन तथा शरणार्थी नीतिको विरोध गरेको भन्दै ट्रम्पले कार्यवाहक अमेरिकी संघीय महान्यायाधिवक्ता सली एट्सलाई बर्खास्त गरेका हुन्। एट्सलाई बाराक ओबामा प्रशासनले कार्यवाहक न्यायाधिवक्ताको रूपमा नियुक्त गरेको थियो। अमेरिकी न्याय विभागलाई धोका दिएको तथा कमजोर प्रदर्शन गरेको भन्दै एट्सलाई बर्खास्त गरिएको ट्रम्प प्रशासनले जनाएको छ। चित्तबुद्धो कारण बिना नै आफूलाई बर्खास्त गरिएको एट्सले प्रतिक्रिया दिएकी छन्। ट्रम्प प्रशासनले एट्सको स्थानमा डाना बोइन्टलाई नयाँ कार्यवाहक महान्यायाधिवक्ताको रूपमा नियुक्त गरेको छ। एट्सले अमेरिकी न्याय विभागका वकिलहरूलाई राष्ट्रपति ट्रम्पले 7 मुलुकका आप्रवासीलाई अमेरिका प्रवेश गर्न लगाएको रोक कार्यान्वयन नगर्न निर्देशन दिएकी थिइन्। ट्रम्पले सबै शरणार्थीलाई अमेरिका प्रवेशमा 4 महिना तथा मुसलमान बहुल सोमालिया, यमन, इराक, इरान, लिबिया, सिरिया र सुडानका आप्रवासीलाई 90 दिनको रोक लगाएको कार्यकारी आदेशमा गत शुक्रबार हस्ताक्षर गरेका थिए। ट्रम्पको सो आदेशको अमेरिका सहित संसारभर विरोध जारी छ। बर्खास्तीपछि ट्रम्प अमेरिकी सञ्चार माध्यम अमेरिकी गुप्तचर निकायसँगको विवादबाट बाहिर निस्किन सकेका बेला फेरि अर्को विवादमा तानिने विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट। पूर्वी युक्रेनमा रुस समर्थित विद्रोही र सरकारी सेनाबीच भएको भिडन्त सर्किएको छ। पूर्वी युक्रेनमा जारी सरकारी सेना तथा रुस समर्थित विद्रोहीबीच जारी भिडन्तका क्रममा 3 दिन यता 15 जनाको ज्यान गएको युक्रेनले जनाएको छ। पूर्वी युक्रेन स्थित दोनेत्स्क सहरको उत्तरमा रहेको अब्दिक्का शहरमा विद्रोहीले युक्रेनी सेनामाथि आक्रमण गर्दा 3 सरकारी सैनिक मारिएको तथा अन्य 20 सैनिक घाइते भएको जनाइएको छ। त्यही क्षेत्रमा विद्रोहीले सरकारी सेनामाथि आक्रमण गर्दा 7 सैनिक मारिएका थिए। त्यस्तै गत आइतबार पनि विद्रोहीले सरकारी सेनामाथि आक्रमण गरी 5 सैनिकको ज्यान लिएका थिए। युरोपियन युनियनले पूर्वी युक्रेनमा चर्किएको द्वन्द्वप्रति चिन्ता व्यक्त गरेको छ।
अब अर्थ समाचारको पालो। अर्थ समाचारका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट। अर्थ मन्त्रालयले पुँजीगत खर्च बढाउन योजना तर्जुमा गर्दा नै पुनर्विचार गर्नुपर्ने आवश्यकता औल्याएको छ। अर्थ मन्त्रालयमा चालू आर्थिक वर्षको बजेट कार्यान्वयनबारे समीक्षा गर्ने क्रममा अर्थ सचिव शान्तराज सुवेदीले योजना तर्जुमा गर्दा नै पुनर्विचार नभए पुँजीगत खर्च बढाउन नसकिने स्पष्ट पार्नुभयो। उहाँले चालू आर्थिक वर्षको 6 महिनाको पुँजीगत खर्च पनि निराशाजनक रहेको उल्लेख गर्दै समस्या समाधानका लागि योजना तर्जुमा गर्दा पुनर्विचार गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सचिव सुवेदीले राष्ट्रिय गौरवकै आयोजनाको पुष मसान्तसम्मको पुँजीगत खर्च 12% रहेको तथ्याङ्क पेश गर्दै राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी जलविद्युत आयोजनाको पुँजीगत खर्च 0.47% मात्रै रहेको स्पष्ट पार्नुभयो। विभिन्न मन्त्रालयका सचिवहरू सहितको समीक्षात्मक बैठकमा अर्थ मन्त्रालयले पुँजीगत खर्च नभए पनि थप बजेटको काम भने धानै नसक्ने गरी आएको पनि जनाएको छ। सचिव सुवेदीले 12% पनि पुँजीगत खर्च गर्न नसकेका 16 वटा मन्त्रालयले 115 अर्ब थप बजेट मागेको जानकारी गराउँदै यसबारे पुनर्विचार गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन पनि दिनुभयो। अर्थ मन्त्रालयले पोखरा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल जस्ता राष्ट्रिय गौरवको आयोजनाको समेत पुँजीगत खर्च हुन नसकेको बताउनुभयो। राष्ट्रिय गौरवकै आयोजनाहरूको पुँजीगत खर्च निराशाजनक हुनु अर्थतन्त्रका लागि उत्साहजनक सूचकाङ्क नभएको पनि उहाँले उल्लेख गर्नुभयो। सरकारले चालू आर्थिक वर्षका लागि 10 खर्ब 48 अर्ब बराबरको पुँजीगत खर्चका लागि बजेट छुट्याएको छ। छलफलमा भाग लिँदै विभिन्न मन्त्रालयका सचिवहरूले पुँजीगत खर्च हुन नसक्नुका कारणबारे आन्तरिक रूपमा समीक्षा गर्ने प्रतिबद्धता जनाएका थिए। कार्यक्रममा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले पुँजीगत खर्च अपेक्षा अनुसार नहुनुको कारण तत्काल खोजी गर्न मातहतका मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले काम गर्ने शैलीमा परिवर्तन गर्न पनि कर्मचारीहरूलाई सचेत गराउनु भएको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षभित्र पुँजीगत खर्च 80% पुर्याउने लक्ष्य राखेको छ। अब खेल समाचारको पालो। विभागीय टोली त्रिभुवन आर्मी क्लब झापामा जारी रम्पम झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। झापाको बिर्ता मोड स्थित डोमालाल राजवंशी रङ्गशालामा हिजो भएको प्रतिस्पर्धामा आर्मीले रूपन्देही 11लाई 2-0 गोल अन्तरले हराउँदै अन्तिम 4मा स्थान पक्का गरेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको थियो। आर्मीले दोस्रो हाफको 15 मिनेटमा गोलको खाता खोल्यो। आर्मीका विमल पाण्डेको पासमा नवयुग श्रेष्ठले शानदार गोल गरी टिमलाई अग्रता दिलाए। दोस्रो गोल कप्तान भरत खवासले गरे। दोस्रो हाफको 28 मिनेटमा टेकबहादुर बुढा थोकीको पासलाई सदुपयोग गर्दै भरतले गोल गरेपछि आर्मीले 2-0 को जित सुनिश्चित गरेको हो। आज आयोजक झापा 11 र सुदूरपश्चिम फुटबल क्लब सेमिफाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुनेछ। 10औं सार्वजनिक संस्थान खेलकुद प्रतियोगिता काठमाडौँमा सुरु भएको छ। अन्तर संस्थान भलिबल प्रतियोगिताको नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। प्रतियोगिताको उद्घाटन गर्दै अध्यक्ष ओलीले सरकारी संस्थानबीच आयोजना भएको प्रतियोगिताले कर्मचारीहरूमा आपसी सम्बन्ध बलियो बनाउन सघाउने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँको त्रिपुरेश्वर स्थित कवर्ड हलमा 3 दिनसम्म चल्ने प्रतियोगितामा विभिन्न 17 संस्थानहरू सहभागी हुनेछन्। नेपाल टेलिकमको आयोजनामा हुने प्रतियोगितामा नेपाल राष्ट्र ब्याङ्क, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, जनशिक्षा सामग्री केन्द्र लिमिटेड, नेशनल ट्रेडिङ, नेपाल आयल निगम, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल वायु सेवा निगम, नागरिक उड्डयन प्राधिकरण, कर्मचारी सञ्चय कोष, नेपाल एसबीआई ब्याङ्क, सिद्धार्थ ब्याङ्क, कृषि विकास ब्याङ्क, ललितपुर उपमहानगरपालिका, दुग्ध विकास संस्थान, सांस्कृतिक संस्थान र उदयपुर सिमेन्ट कारखाना सहभागी छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। चुनावको बहानामा गणतन्त्र संहिता लगायतका उपलब्धिहरू उल्टाउने खेल भइरहेको प्रधानमन्त्रीको दावी। चुनावका कुरा गर्दा दलहरू ध्रुवीकरण हुन खोजेको टिप्पणी। चुनावको मिति घोषणा गर्न नसके प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने कांग्रेस र एमाले नेताहरूको भनाई। चुनाव घोषणा गरी समर्थन फिर्ता लिने सम्भावना अध्यक्ष महतोको प्रतिक्रिया। विभिन्न देशमा रिक्त राजदूत नियुक्ति थाल्न अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सरकारलाई निर्देशन। नियुक्तिको काम तत्काल गर्ने परराष्ट्र मन्त्रीको प्रतिबद्धता। आज बसन्त पञ्चमी अर्थात् श्री पञ्चमी। विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरिँदै देशभरका सरस्वती मन्दिरमा बिहानैबाट भक्तजनको घुइँचो।
र आफ्नो आप्रवासन नीतिको विरोध गरेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा महान्यायाधिवक्ता एस बर्खास्त, ड्याना पोइन्ट नयाँ न्यायाधिवक्ता नियुक्त। हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।